एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा सत्ता सहकार्य गर्ने निश्चित भइसक्दा गृहमन्त्री रवि लामिछाने भन्दै थिए देशको गृहमन्त्री आफू रहेकोले सत्ताको खेल आफूलाई थाहा हुने दावी गरेका थिए। उनले सत्ता सहकार्य लामै समय जाने दावी निर्धक्क गरेका थिए। केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खुल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसमा के भन्नु र मैले, अनि यो बेचेनीको अर्को के अर्थ होला त, यसको के अर्थ होला? एकाएक एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो, यो संविधान जोगाउनु खोजेको कसलाई जोगाउनु खोजेको, त्यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो। मन्त्री लामिछाने निर्धक्क देखिए पनि सभापति देउबा र एमाले अध्यक्ष ओली बीचको सहमति सम्झौताकै चरणमा पुगेको थियो। उनी निर्धक्क देखिए पनि मध्यरातमा सत्ता सहकार्यको सहमति तयार भएपछि भने लामिछाने रणभुल्लमा परेका छन् र काङ्ग्रेस एमाले सत्ता गठबन्धनमा सहभागी नहुने निर्णय समेत गराएका छन्। हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमन हुन्छौँ। यो विषयमा नै छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। निर्णायक हैसियतसहित दोस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा सहभागी भएको रवि लामिछाने नेतृत्वको रासोफा घर्न घाटको भएको छ। पाँच दलीय सत्तारूढ गठबन्धनको शीर्ष दल नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य सहितको सहमति गरेपछि गठबन्धन भत्किएको हो। पाँच दलीय गठबन्धन भत्किँदा प्रधानमन्त्री प्रचण्डपछि सबैभन्दा ठूलो पीर गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेलाई परेको छ। चारवटा महत्त्वपूर्ण मन्त्रालयसहित सरकारमा रहेको रासोपा जनताको अभिमतको अवमूल्यन गर्दै सत्ताको खेलमा लागेको थियो। ओली प्रचण्डको अस्थिर राजनैतिक खेलमा नलाग्न रासोपा समर्थकले आह्वान गर्दै आएका थिए, तर नागरिकको मतलाई कुल्चिएर मनमर्जी रूपमा सरकारमा सहभागी भएका रवि लामिछाने अहिले भित्तामा पुगेका छन्। सत्ता राजनीतिको खेलमा लागेर आफ्नो छवि धमिल्याएका लामिछाने अब जनताको बीचमा कुन मुख लिएर जालान भन्ने प्रश्न तेर्सिएको छ। जान्नेलाई छान्ने नारासहित 2079 भएको आम चुनावमा वैकल्पिक राजनैतिक दलका रूपमा उदाएको रासोपा दोस्रो पटक सरकारमा सहभागी हुँदा आलोचनाको तारामा परेको थियो। अहिले भने सभापति लामिछानेको कार्यशैलीले रासोपाभित्र विवाद नै पैदा भएको छ। महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदनले रासोपामा नयाँ तरङ्ग पैदा भयो। सभापति लामिछानेले महामन्त्री ढकालको प्रतिवेदनमा कैची लगाउन खोजेका बेला सत्ताच्युत भएका छन्। यसले मुकुल ढकालको प्रतिवेदनमा सभापति लामिछाने समय आइपुग्ने सम्भावना बढेको छ। पाँच दलीय सरकारमा सहभागी हुँदा लामिछानेले सहकारी ठगको नाइके पत्ता लगाउने, निर्मला पन्तको हत्यारा पत्ता लगाउने, नक्कली भुटानी शरणार्थी टुङ्गोमा पुर्याउने जस्ता महत्वाकांक्षी योजना लिएका थिए, तर सुखको काम गर्न नसकेपछि प्रश्नको घेरामा लामिछाने पर्दै आएका थिए। अहिले गठबन्धन नै परिवर्तन भएपछि भने लामिछाने नराम्ररी पछारिएका छन्। ओली प्रचण्डको ट्र्यापमा परेको रासोपा आफ्नो हैसियतमा आइपुगेको छ। हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमन हुन्छौँ। यो विषयमा नै छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। 21 सिटका साथ चौथो ठुलो दलका रूपमा संसदमा बलियो हैसियतमा रहेको रासोपालाई 2084 आम चुनावसम्म प्रतिपक्षी बेन्चमा बस्नुपर्ने शुभेच्छुकले सुझाव दिँदै आएका थिए। बीचमा प्रतिपक्षी बेन्चमा बसेर मिसन 84 अभियान समेत चलाएको रासोपा एकाएक सरकारमा जाँदा रासोपा समर्थक आश्चर्यचकित भएका थिए। यति बेला पुनः रासोपा प्रतिपक्षमा आइपुगेको छ, अर्थात् ओली प्रचण्डको जालमा परेको रासोपाले आफ्नो जनमतको चित्त दुखाएको छ। ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।